नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। रोपाईसँगै हिलो छ्यापाछाप र आपसमा दही चिउरा खाएर मनाइयो। किसानका समस्या भने जिउका त्यौं। असार 15 गतेदेखि पीसीआर परीक्षण 10,000 पुर्याउने स्वास्थ्य मन्त्रीको घोषणा। हावादारी परीक्षण घट्दो। प्रवक्ता भन्छन् पीसीआर बढाउनु जरुरी छैन। प्रधानमन्त्रीले सरकार ढाल्न भारतले षड्यन्त्र गरिरहेको आरोप लगाएसँगै नेपाली राजनीतिमा तरङ्ग। कूटनीतिज्ञ भन्छन् गैर जिम्मेवार र अपरिपक्वताको अभिव्यक्ति। सडक विस्तारका नाममा काठमाडौँ उपत्यकामा खाल्दै खाल्दा सर्वसाधारणलाई शास्ति। बजेटको सर्वनाश। लकडाउनका कारण लामो समय बन्द भएको पुँजी बजार आजदेखि सञ्चालनमा। खुलेको 5 मिनेटमै 7 अङ्कले नेप्से गिरावट। विश्वमा कोरोनाबाट 1,28,00,000 बढी संक्रमित। 5,50,000को मृत्यु। 5,05,000को मृत्यु। 55,81,000 उपचार पछि निको। र एफए कप फुटबलको सेमी फाइनल ड्र। सार्वजनिक फाइनल प्रवेशका लागि साबिक विजेता म्यान्चेस्टर सिटीले आर्सेनलको सामना गर्ने। अब समाचार विस्तारमा। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। विभिन्न ठाउँमा रोपाई गरी मनाइएको छ। मानव रोपेर मुरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज धान दिवससँगै रोपाई जात्राका रूपमा समेत मनाइएको हो। आजको दिन खेतमा धान रोपाईसँगै आपसमा हिलो छ्याप गरेर मनोरञ्जन गर्ने तथा दही चिउरा खाने चलन छ। कामको चटारोले थकित भएका किसानहरूलाई दही र चिउराले शक्ति र शीतलता प्रदान गर्ने विश्वास समेत गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसाय रहेकाहरूले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। धान दिवसको अवसरमा विभिन्न क्षेत्रमा विशेष रोपाई महोत्सव गर्ने चलन भए पनि यसपटक कोरोना भाइरसको संक्रमणका कारण त्यस्ता कार्यक्रमहरू रोकिएका छन्। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। कुल गृहस्थ उत्पादनको 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा करिब 70%, पहाडमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा धान बाली लगाइन्छ। असार 15 अर्थात् धान दिवस। सरकारले धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित यस पटक पनि धान दिवस मनाएको छ। एक दिन तामझामका साथ दिवस मनाए पनि किसानका दुःख झन बढेका छन् भने धानको उत्पादनमा पनि वर्षेनी ह्रास आइरहेको छ। 2061 सालमा धान दिवस मनाउने निर्णय गर्दा नेपालमा कुल जनसङ्ख्याको 81% मानिसहरू कृषि पेसामा आबद्ध थिए। त्यसको 10 वर्ष अर्थात् 70-71 सालमा 65% मानिसहरू कृषि पेसामा रहेको तथ्याङ्क सार्वजनिक भयो। पछिल्लो विवरण अनुसार नेपालमा 60.4% मानिसहरू कृषि पेसामा छन्। यी तीनवटा तथ्याङ्क हेर्दा कृषि पेसाबाट क्रमशः मानिसहरू पलायन भइरहेको देखिन्छ, जसले राज्यका कुनै पनि निकाय कृषि क्रान्तिका जति गफ गरे पनि ठोस नीति तथा कार्यक्रम ल्याएको देखिँदैन। वर्षको एक दिन सरकारी निकायका कर्मचारी धान दिवस मनाउन खेतमै पुग्छन्। केही मिनेट रोपे जस्तो गरी फर्किन्छन्, तर किसान सधैँ मल, बिउ र पानीको हाहाकारमा खेती गर्न बाध्य छन्। रमाइलो भन्दा नि रमाइलो सँगसँगै एउटा खेतीपाती पनि भइरहेछ। खासै लकडाउन यो कोरोनाले वास्तवमा भन्न पर्दाखेरि अलिकति असर त गरिरहेछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि हामीले चाहिँ आफ्नो खेतीपाती हामीले छोडेको छैन।
अझ पछिल्लो समय त खेतीयोग्य जमिन प्लटिङ हुँदा उत्पादनमा कमी आइरहेको छ। सरकारको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भनिए पनि यो 11 महिनामा करिब 31 अर्ब रुपैयाँको चामल नेपालमा आयात भएको देखिन्छ। 7,15,000 क्विन्टल चामल आयात भएको छ। सिँचाइ, मल र बिउ अभाव, गुणस्तरीय बिउ प्रतिस्थापन दर न्यून, माटोमा प्राङ्गारिक पदार्थ न्यून भई उर्वरा शक्ति कमजोर हुनु र सन्तुलित मलखातको अभावले उत्पादकत्व वृद्धि हुन सकेको छैन। पछि चाहिँ अब जनसङ्ख्याको वृद्धि हुँदाखेरि जुन अनुपातमा वृद्धि भयो त्यति अनुपातमा चाहिँ हाम्रो धानको क्षेत्रफलमा पनि वृद्धि हुन सकेन र धानको उत्पादकतामा पनि हामी त्यति वृद्धि गर्न सकेनौँ। विशेष गरेर चाहिँ हाम्रो चाहिँ मिडियम खालको, यो मध्यम खालको धानमा चाहिँ हामी पुग्छ, तर यो फाइन राइस भन्छ जुन मसिनो धान छ, मसिनो चामलमा चाहिँ हाम्रो उत्पादन कम छ। पर्याप्त सिँचाइको व्यवस्था नहुँदा आकाशे पानीका भरमा देशका 14,91,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। समयमा वर्षा सुरु भएकोले यो वर्ष करिब 25% धान रोपाई भएको छ। पछिल्लो समय नेपालमा समेत सलह प्रवेश गरेपछि किसान थप चिन्तित भएका छन्। घट्दै गएको उत्पादन बढाउन र कृषिमा आत्मनिर्भर बनाउन सरकारले समयमै मल, बिउ र सिँचाइको व्यवस्था गरिनुपर्छ। सरकार दिवसमा मात्रै तातिने र अरू बेला सुस्ताउने हो भने भविष्यमा कृषि उत्पादनमा थप हरास आउने टटकारै देखिन्छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्रस्तुत गर्ने कार्यसूची रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक राष्ट्रिय सभाको कार्यसूचीबाटै हटाएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने कार्यसूचीमा भएको उक्त विधेयक कार्यसूचीबाटै हटाइएको हो। सो विधेयकको चौतर्फी विरोध भइरहेकै बेला सोमबारको राष्ट्रिय सभाको कार्यसूचीमा राखिएको थियो, तर राष्ट्रिय सभाको बैठकमा सो विधेयक कार्यसूचीबाट हटाइएको अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। निजी क्षेत्रलाई समेत छानबिन गर्ने अधिकार अख्तियारलाई दिन लागेसँगै त्यसको चर्को विरोध पनि भएको छ। त्यस्तै बैठकले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तोम्बा हाम्फेले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। यसैगरी बैठकमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति राम नारायण बिडारीले राष्ट्रिय महत्वका दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धी प्रतिवेदन 2077 सभा समक्ष पेश गर्नुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2076, खेलकुद विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076 तथा रेडियोधर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2077 प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 17 दिउँसो 1 बजेका लागि बोलाइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभामा समय लिएर बोल्दै मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले तथाकथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कार्यवाहीको दायरामा ल्याइने चेतावनी दिनुभयो। भारतसँग सीमा विवादका कारण पश्चिम
किसिमको त्रिदेशीय सीमा स्तम्भ कायम नभएको बाहेक चीनसँगै कुनै ठोस ठाउँमा पनि सीमा समस्या नभएको मन्त्री गेवालीको भनाइ थियो। केही भ्रमात्मक, केही गलत र केही बनावटी फेक खालका समाचारहरू प्रकाशित भइरहेको सन्दर्भमा र ती विषयहरू विभिन्नले समाजमा एक किसिमको अन्यल पनि सृजना गरिरहेको सन्दर्भमा म केही कुराहरू प्रश्न पार्न चाहन्छु। विगत केही दिन अगाडि केही सार्वजनिक सञ्चार माध्यमहरूमा कृषि मन्त्रालयको हवाला दिएर कृषि मन्त्रालय नापी शाखाले पठाएको प्रतिवेदनमाथि आधारित भनेर सिलसिलेवार ढङ्गले सार्वजनिक सञ्चार माध्यमहरूमा केही समाचार आए, जसमा नेपालका विभिन्न भूभागहरू चीनले अतिक्रमण गरेको भन्ने ढङ्गले चाहिँ न्युजहरू बने। हामीले त्यसको सत्यताको अन्वेषण गर्यौं, त्यसलाई सत्यापन गर्ने कामहरू गर्यौं र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यस सम्बन्धमा स्पष्ट पनि पारिसकेको छ। कृषि मन्त्रालयले गएको असार 11 गते परराष्ट्र मन्त्री गेवालीले दुई देशको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने खालका फेक न्युजहरू आएको बताउनुभयो। भौगोलिक विकटताका कारण 37 र 38 नम्बर सीमा रेखा निर्माण नगर्ने सहमति दुवै देशबीच बनेको मन्त्री गेवालीको भनाइ थियो। अहिले सगरमाथाको उचाइ घोषणा गर्ने तयारी नेपालले गरिरहँदा चीनले पनि नापेकोले दुवै देशबीच कुराकानी भइरहेको उहाँको भनाइ थियो। सन् 2006 भन्दा अगाडि 57 र 62 सीमा स्तम्भ हराए पनि त्यसपछि भएको संयुक्त निरीक्षणका क्रममा फेला परेको मन्त्री गेवालीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोमबारको नियमित पत्रकार सम्मेलनमा काठमाडौँका 6 जना सहित 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। संक्रमितमा 112 जना महिला र 364 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,248 पुगेको गौतमले जानकारी दिनुभएको छ। 20 वटा प्रयोगशालामा 7,791 जनाको पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। यस्तै 1,822 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 57,368 रहेको छ। पछिल्लो 24 घण्टामा 13 महिला र 108 पुरुष गरी 121 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 3,134 पुगेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 7,791 र आरडीटी विधिबाट 1,822 नमुना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर विधिबाट 2,23,630 र आरडीटी विधिबाट 2,97,871 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म क्वारेन्टिनमा 57,368 र आइसोलेसनमा 10,085 जना रहेका छन्। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। रौतहटका 30 वर्षीय पुरुषको असार 13 गते राति उपचारका क्रममा मृत्यु भएको हो। उनी फोक्सोका बिरामी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको प्रकोपले विश्व नै आक्रान्त बनेको छ। 213 देशमा फैलिसकेको कोरोना महामारी नेपालमा समेत बढ्दो क्रममा रहेको छ। कोरोना जाँचमा भइरहेको सुस्तताले संक्रमणको अवस्था समेत पहिचान नभएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले पीसीआर टेस्ट बढाउने घोषणा त गर्यो, तर यो घोषणा केवल घोषणामै सीमित रहन पुग्यो। लौ सुन्नुहोस् र हेर्नुहोस् पनि यी अभिव्यक्ति हुन् स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालका। एक साता अघि पत्रकारसँगको अन्तर्क्रियामा मन्त्री ढकालले असार 15 गतेदेखि दैनिक 10,000 जनाको पीसीआर परीक्षण गर्ने घोषणा गरेका थिए। तर विडम्बना मन्त्रीज्यूले भनेपछि परीक्षण बढ्नुको साटो झनै घट्दै गइरहेको छ। अहिले हामी नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयले
हामी के योजनामा छौँ भने पर डे हामी चाहिँ 10,000 भन्दा बेसी PCR गर्न सक्ने परीक्षण गर्न सक्ने गरी तयारी गरियो भने अहिले यो बाहिरबाट जुन आउनुभएको र सङ्क्रमणको जुन खालको एउटा सङ्ख्या बढिराखेको छ यसलाई पनि परीक्षणको दायरामा ल्याउने कुरा गरेका छौँ। पीसीआर परीक्षण सुस्त भएको भन्दै चौतर्फी विरोध पश्चात सरकारले पीसीआर परीक्षणको दायरा बढाउने घोषणा गरे तापनि त्यस यताको तथ्याङ्कलाई केलाउने हो भने परीक्षण बढ्नुको साटो घट्दै गएको देखिन्छ। यो तथ्याङ्क हेरौं। असार 10 गते 6,828, असार 11 गते 6,543, असार 12 गते 6,534, असार 13 गते 4,606, असार 14 गते 4,962, असार 15 गते 7,000। यता मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने नमुना सङ्कलन नै कम भएको र क्वारेन्टाइनमा मानिसहरू नै कम भएकोले 15 गतेदेखि 10,000 पीसीआर परीक्षण गर्नुपर्ने आवश्यकता नरहेको बताउनुहुन्छ। त्यसो हुनाले अहिले 10,000 पुर्याउनु पर्ने आवश्यकता अहिले देखिएको छैन। भोलि केसहरू बढेर गयो भने पुर्याउनु पर्ला होइन। अहिले नै डेली 10,000 गर्नुपर्ने खालको प्रेसर छैन। अहिले त्यति बेला एकदम धेरै मान्छे क्वारेन्टाइनमा भएको अवस्था थियो, सङ्ख्या धमाधम बढेको अवस्था थियो होइन। अहिले पनि क्युमुलेटिभ सङ्ख्या त बढ्या छ, प्रतिदिन सङ्ख्या बढ्या छैन। प्रवक्ता गौतमले भने नमुना कम हुँदा सञ्चालनमा आएका प्रयोगशालाले कामै नपाएको पो बताउनुहुन्छ। सुरुवातमा क्वारेन्टाइनमा विभिन्न देशबाट आएका 2 लाख मानिसहरू रहे तापनि हाल त्यो संख्या घटेर 60,000 मात्र रहेका छन्। विभिन्न मुलुकबाट अहिले दैनिक 1,500 नेपालीहरू फर्किरहेका छन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या भने दिन प्रतिदिन बढिरहेको छ, तर परीक्षणको दायरा सोचे जस्तो विस्तार हुन सकेको छैन र परीक्षण गर्ने तर्फ मन्त्रालयले खासै चासो देखाएको जस्तो देखिँदैन। होइन भने विभागीय मन्त्रीले असार 15 गतेदेखि 10,000 देखि 15,000 पीसीआर परीक्षण गर्ने बताइरहँदा सोही मन्त्रालयका प्रवक्ताले भने त्यति संख्या परीक्षण गर्न जरुरी छैन भनिरहेका छन्। कतै कोरोना प्रयोगशालामा रहेका परीक्षण गर्ने मेसिनहरू बिग्रिएर भने जति संख्या पुर्याउन सरकारलाई हम्मे त परिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना कार्कीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक औपचारिक समारोहमा आफूलाई हटाउन होटलमा गतिविधि भएको र दूतावास समेत सक्रिय भएको भन्दै भारतीय मिडिया, बुद्धिजीवी र भारतीय राज्य संयन्त्र विरुद्ध दिएको अभिव्यक्ति पछि चौतर्फी बहस सुरु भएको छ। ओलीको उक्त बोलीले यति बेला राजनीतिक र कूटनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। के ओलीमाथि साँच्चीकै सङ्कट आइपरेको हो त, या उनलाई हटाउन को सक्रिय रहेका छन् त? ओली साँच्चीकै अप्ठ्यारोमा परेपछि विषयान्तर गर्नतिर लागेका हुन् या साँच्चीकै प्रधानमन्त्रीलाई गलहत्याउन कोही लागि परेको छ? संशोधन भयो, नक्सा जारी भयो, त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। त्यो बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिको अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। कतै प्रधानमन्त्रीको यो अभिव्यक्ति आफ्नै शासकीय असक्षमताको ढाकछोप र अदृश्य चलखेलको काट फ्याँकेर जनतालाई भ्रमित पार्ने बहाना त होइन। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई राजनीतिक दल र तिनका नेताहरूले नवसामन्तवाद सोच भएको बताएका छन् भने बुद्धिजीवी तथा कूटनीतिज्ञहरूले यो गैर जिम्मेवार र कूटनीतिमा अपरिपक्वताको पराकाष्ठा भएको विश्लेषण गरेका छन्। यसले नेपालको कूटनीतिक तहमा समेत ठूलो असर पुग्ने विश्लेषण हुन थालेको छ। पूर्व परराष्ट्र मन्त्री तथा भारतको लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार र हताश मनस्थिति भएको टिप्पणी गरेका छन्।
योभन्दा हास्यास्पद के हुन्छ यो अपरिपक्व अदूरदर्शी अभिव्यक्ति हो त्यो। किनभने नेपालमा त अब संप्रभु देश हो, संविधानले चल्ने देश होइन, यत्रो संविधान बनाएका छौँ। अब उहाँकै पार्टी यो गरेको के भन्दा उहाँले आफूमाथि पनि विश्वास छैन, मेरो पार्टीमाथि विश्वास छैन, मेरो सांसदमाथि विश्वास छैन। यी सबै चाहिँ भारतले नै बनाएको, भारतले अब चाहेपछि अब बसै हट्नुपर्छ हट्ने भन्ने खालको त्यस्तो हताश मनस्थितिको व्यक्ति हो कि उहाँ त भन्नु नभए राज्यको अब प्रधानमन्त्रीले त्यस्तो के एभिडेन्स छ हाम्रो थाहा छैन। समयसँग बोलाएर भारतीय राजदूतलाई के छ बोलाएर सोध्नु पर्यो। विदेश कूटनीतिक आफ्नो तवरबाट चाहिँ अब सम्बन्धित ठाउँमा कुरा गर्नु पर्यो। गर्ने कुरो के हो फेरि कैदी गर्ने कुरो हो। नेपालले नयाँ नक्सा जारी गरेपछि यति बेला भारत र नेपाल बीचको सम्बन्धमा चिसोपन आएको अवस्थामा भारतसँग जुन तहबाट जुन किसिमको संवाद हुनुपर्थ्यो त्यो नभएको स्थितिमा प्रधानमन्त्रीले भने चाहिँ भारतीय राजदूत वा दूतावास यस्तो अवांछित गतिविधिमा लागेको आधिकारिक सूचना भएको भए नेपालको परराष्ट्र मन्त्रालयले त्यही अनुसारको संवादलाई अघि बढाउनु पर्नेमा सबैले जोड दिएका छन्। विशेषतः नेकपा पार्टीको स्थायी कमिटी बैठक चलिरहेका बेला र राजनीतिक शक्ति सन्तुलनका हिसाबमा पनि प्रधानमन्त्री ओली असहज अवस्थामा उभिएका बेला यो धारणा आउनुलाई आश्चर्य मानेका छन्। पार्टीको बैठकमै यो विषय उठ्ने नेकपा नेता भीम रावले बताए। त्यो त्यसमा आज म बोल्दिनँ, त्यो भोलि बैठक हुन्छ त्यो कुरा होला होइन। अब बैठक नभए म बोल्थेँ, अब बैठक परिरहेको बेला त्यो बोल्नु उचित हुँदैन है त। भनेको भोलिको बैठकमा यो विषय पनि प्रवेश हुन्छ त्यो म अहिले केही पनि भन्दैन। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएको छ। नेपालको संविधानमा प्रधानमन्त्री हटाउन सक्ने र बनाउन सक्ने प्रष्ट व्यवस्था हुँदाहुँदै प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु अराजनीतिक र अकूटनीतिक भएको कांग्रेसको ठहर छ। अब के हो भने नेपालको संविधानको व्यवस्था अनुसार सरकार प्रधानमन्त्री बनाउन या हटाउन सक्ने अधिकार नेपालको संसदलाई छ होइन, र संसदमा रहेको त्यो बहुमतको प्रयोग गर्न सक्ने अधिकार नेकपालाई हो होइन। अब यो प्रष्ट व्यवस्था हुँदाहुँदै नेपालको प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनु भनेको अराजनैतिक पनि भयो अकूटनैतिक पनि भयो कि बहुमत नेकपासँग जनताले दिएका थिए र नेकपाले उहाँलाई प्रधानमन्त्रीबाट हटाउन सक्छ। अब हटाउने बनाउने कि जसले बनाए उसले हटाउन सक्छ भनेपछि त्यो अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यो बिचमा चाहिँ भारतलाई ल्याउने भन्ने कुरा चाहिँ गलत कुरा हो। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले पनि प्रधानमन्त्री ओलीले आफू बाहेक अरू सबैलाई विदेशीबाट सञ्चालित छ भन्ने दृष्टिकोण राख्नु कमजोर र हताश मनस्थितिको परिचायक भएको टिप्पणी गरेका छन्। डाक्टर लोहनीले सामाजिक सञ्जालमा लामो प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीमा नव सामन्तवाद सोच पलाएको समेत टिप्पणी गरेका छन्। प्राइम समाचारको लागि निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धतासहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई मात्रै उपत्यकाभित्र नदिने निर्णय गरेको छ। CCMCको सोमबार बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी स्थानीय तह, वडा कार्यालय र प्रहरीको सिफारिस लिएर आएर होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता भए मात्रै उपत्यकाभित्र नदिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै हवाई तथा स्थल मार्गबाट आउने सबैमा सो निर्णय लागू हुने उहाँले बताउनुभयो। CCMCले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै क्वारेन्टिनमा हुनेहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। विभिन्न संस्थाहरूबाट स्वास्थ्य सामग्रीहरू उपहार स्वरूप दिने गर्नलाई जाँदाखेरि क्वारेन्टाइनमा जानुपर्ने र सङ्क्रमण हुन सक्ने भएको हुनाले त्यसलाई व्यवस्था गरिदिन अनुरोध भइआएको थियो। त्यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नै ती सामग्रीहरू दिएर त्यो मार्फत पठाउन सकिने गरी गरेको छ। CCMCले विमानस्थलका कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्ने पनि निर्णय गरेको छ। आमा र बच्चा नेपाली नागरिकताधारी र बुबा विदेशी पासपोर्ट भएकाहरूको भिजा सहजीकरणका लागि निर्णय गर्न CCMCले मन्त्री परिषदलाई सिफारिस गर्ने
पनि सचिव गुरागाईले बताउनुभयो। हरेक वर्ष झैं यस पटक पनि असारे विकास सुरु भएको छ। आर्थिक वर्षको अन्तिममा बजेट सिद्ध्याउनैका लागि यस पटक पनि राजधानी काठमाडौँ सहित देशका प्रमुख शहरमा हतारमा सडक निर्माणका काम भइरहेका छन्। यो काठमाडौँको चाबाहिल गौशाला सडक खण्ड हो। मध्य असारको समयमा यहाँ धमाधम सडक निर्माण सहित पिच गरिँदैछ। वर्षभरि केही नगर्ने तर आर्थिक वर्षको अन्त्य आयो कि हतार बजेट सिद्ध्याउने सरकारको उत्कृष्ट नमुना यहाँ देख्न पाइन्छ। सडक मर्मत र पिच गर्नकै लागि असारको बेला कहिले घाम त कहिले पानीमा 12 घण्टासम्म कामदारहरू खटिएका छन्। बजेट अब लगभग त्यस्तै 20-22 करोड त्यो फुल प्रोजेक्ट बजेट हुनुपर्छ जस्तो लाग्छ मलाई हैन। काम भनेको चलेको लगभग धेरै भइसक्यो। त्यही पुस मङ्सिरदेखि पुसदेखि हो क्या, पुसदेखि यो पाइपलाइनको काम सकियो। माघको 29 गते हामीले पाइपलाइनको काम सकायौँ। त्यस पछाडि प्रेसर टेस्ट भयो अनि त्यस पछाडि यो पिच हुने तर्खरमा हुँदै तपाईँको यो विद्युतको काम यहाँ सुचारू भएको कारणले यो ठाउँ छोडेर हामीले उता मित्र पार्कदेखि जयबागसरी पिच गऱ्यौँ। त्योभन्दा पहिला चाबेलदेखि धोबीखोला पिच गऱ्यौँ होइन। अनि त्यो सकिसके पछाडि अब यो ठाउँ चाहिँ ठ्याक्कै अब प्राधिकरणले काम अहिले गर्दैछ। टेलिकमको काम पनि ठाउँमा हुँदैछ होइन। यो सडक खण्ड जस्तै अन्य स्थानमा पनि धमाधम सडक निर्माणको काम भइरहेको छ। सडक जस्तै पुल ढल लगायतको निर्माण कार्य पनि यही बेला भइरहेको छ। यसका लागि सडक डिभिजन कार्यालय र सडक विभागका कर्मचारीलाई पनि निकै व्यस्त बनाएको छ। उनीहरू असारमा मात्र नभई अन्य समयमा पनि काम गरिरहेको दाबी गर्छन्। सर्टेन 2-3 वर्ष त समस्या त हुन्छ। त्यो ठ्याक्कै ढुलो उड्नेदेखि लिएर अलिअलि त्यो हिलो हुने त हुन्छ। अब त्यो भनेर हामी अब अपग्रेडिङ नगर्ने त त्यस्तो त अलिक गाह्रै होला। असारे विकासको यो रोगले नेपाललाई लामो समयदेखि सताइरहेको छ। सरकारले गर्ने विकास खर्चको करिब आधा हिस्सा जेठ र असारमै खर्च हुने गरेको छ। 11 महिना काम नगर्ने सरकारी निकाय असार लाग्ने बित्तिकै जुर्मुराउने परिपाटी नयाँ होइन। यस्तो विकासले फाइदा भन्दा मुलुकलाई हानि नै बढी हुने गरेको छ। विकासका नाममा जहिले पनि घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने स्थितिबाट सर्वसाधारण भने आजित छन्। समस्यामा त समस्यामै पारेको छ नि। अब यहाँ चाहिँ तपाईँको अब यो सडक नबन्दाखेरि यो धुलो धुवा सबै जनताले नै खानुपर्ने हो, नेताहरूले त होइन। त्यसले गर्दाखेरि जनतालाई त धेरै शास्ति छ। यो त अब खोइ अब सरकारले के गर्न खोज्यो भने बुझ्नै सकिँदैन यो के भएको हो। हामीले बुझ्नै सकेका छैन। यो जहिले नि अब बनाउने भनेर असारेमा बनाउन थाल्छ। अब फेरि पानी पर्ने हिलो हुने अनि धुलोले बस्न नसक्ने त्यही भइरहेछ। असारे विकासको मुख्य उद्देश्य विकासको नाममा बजेट सिद्ध्याउने भएकाले यसरी निर्माण गरिएका संरचनाको गुणस्तर निकै कमसल हुने गरेको छ। पिच गरिएका सडक हप्ता दिनमै भत्कने गरेका छन्। सरकारले असारमा मात्र होइन वर्षभरि नै काम गरेर देखाउनु पर्छ। क्यामेरामा सञ्जित गोपालीको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। कोरोना महामारीका कारण धेरै देशले देश बन्दाबन्दीको सामना गर्नु परिरहेको छ। नेपालमा पनि आपतकालीन बाहेक सबै उडान प्रतिबन्धित छन्। यस्तो बेला विदेशमा विभिन्न कारणले मृत्युवरण गरेकाहरू आफ्नै भूमिमा सद्गत हुन पाउने कि नपाउने भन्ने प्रतीक्षामा रहेका छन्। अझै पनि कोरोना कहरपछि विश्वका विभिन्न मुलुकमा मृत्यु भएका 120 नेपाली श्रमिकको शव विदेशमै अलपत्र रहेका छन्। कहिले नेपाल ल्याइन्छ भने त्यो प्रतीक्षाकै विषय बनिरहेको छ। विश्वभर फैलिएको कोरोना महामारीको कारण नेपाल आउने चार्टर्ड उडानहरू बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू बन्द रहेका छन्। आफ्नो कामको अवधि सकिएर विदेशी भूमिमा अलपत्र परेका नेपाली गुनासो आएपछि चार्टर उडान गरेर केही नेपालीहरूलाई भने स्वदेश फर्काइएको छ। लकडाउन अगाडि सामान्य अवस्थामा नेपालमा दैनिक 2 श्रमिकको शव भित्रने गरेको सरकारी तथ्याङ्कमा रहेको छ। तर अहिले विश्व नै लकडाउन भएका कारण विदेशमा मृत्युवरण गरेका नेपाली कामदारको शव उतै अलपत्र परेको छ। विदेशमा विभिन्न कारणले लकडाउन अवधिमा 333 जना नेपालीको मृत्यु भएको छ, जसमा परिवारको सहमतिमा 126 जनाको विदेशमै अन्त्येष्टि गरिएको छ भने विदेशमा मृत्यु हुने मध्ये 90 जनाको शव स्वदेश ल्याएर सम्बन्धित परिवारमा बुझाइसकिएको छ। अझै 120 जनाको शव नेपाल ल्याउन बाँकी नै छ। बाँकी सबलाई 1 हप्ताभित्रै ल्याइसक्ने वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले जनाएको छ। यो सब चाहिँ
यो कतिवटा भने 9वटा मुलुक 8वटा मुलुक खास गरिकन मलेसिया, साउदी, कतार, युएई, कुवेत, बहराइन, ओमान, दक्षिण कोरिया जस्ता मुलुकहरूमा 15 महिला र 318 पुरुष गरेर जम्मा 333 नेपाली श्रमिकको मृत्यु भएकोमा हामीले सम्बन्धित मुलुकमै अन्त्येष्टिको लागि परिवारबाट चाहिँ सहमति प्राप्त गरेको सङ्ख्या भनेको 126वटा शवहरू उतै अन्त्येष्टि गरिएको छ भने अहिले आजको मितिसम्ममा 90वटा शव चाहिँ हामीले नेपाल ल्याइसक्यौँ र नेपालमा एयरपोर्टदेखि सम्बन्धित परिवारको ठेगानासम्म निःशुल्क चाहिँ शववाहन सेवा उपलब्ध गराएका छौँ र 120 जना मृतकका परिवार आफ्ना आफन्तका शवहरूको प्रतीक्षामा रहेका छन्। विदेशमै अन्त्येष्टिका लागि अनुमति दिनेका परिवारलाई सरकारले सान्त्वना राहत स्वरूप 50,000 रुपैयाँ दिने भनेको छ। बोर्डबाट आर्थिक सहायता पाउँछ। त्यस्तै गरेर अब इन्सुरेन्स बिमा रकम बढीमा 14 लाखसम्म पाउने हुन्छ र उतै मृत्यु भएर उतै सम्बन्धित मुलुकमै अन्त्येष्टिको लागि सहमति पठाउने परिवारको लागि यो चाहिँ 7 लाख का अतिरिक्त थप 50,000 पनि यो चाहिँ सान्त्वना राहत दिने भनेर चाहिँ बोर्ड मान्य मन्त्री स्तरबाट निर्णय भएको छ। त्यो हिसाबले उतै अन्त्येष्टि गर्नको लागि सहमति दिने परिवारको लागि 7,50,000 चाहिँ एकमुष्ट प्रदान गरिनेछ भने जसको सब नेपाल ल्याइपुर्याएको छ। सन् 2008 यता गत जेठ मसान्तसम्म वैदेशिक रोजगारीका क्रममा 8,097 जना नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न विभिन्न नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरिए पनि कामदारको मृत्यु तथा अङ्गभङ्ग भएमा के गर्ने र कसरी गर्ने भन्ने उचित कानून नहुँदा समस्या बल्झिएको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस रोपाईसँगै हिलो छ्यापाछ्याप र आपसमा दही चिउरा खाएर मनाइयो। किसानका समस्या जिउका त्यो। असार 15 गतेदेखि पीसीआर परीक्षण 10,000 पुर्याउने स्वास्थ्य मन्त्रीको घोषणा हावादारी। परीक्षण घट्दो प्रवक्ता भन्छन् पीसीआर बढाउनु जरुरी छैन। प्रधानमन्त्रीले सरकार ढाल्न भारतले षड्यन्त्र गरिरहेको आरोप लगाएसँगै नेपाली राजनीतिमा तरङ्ग। कूटनीतिज्ञ भन्छन् गैर जिम्मेवार र अपरिपक्वताको अभिव्यक्ति। सडक विस्तारका नाममा काठमाडौँ उपत्यकामा खाल्दै खाल्डा। सर्वसाधारणलाई शास्ति, बजेटको सर्वनाश। लकडाउनका कारण लामो समय बन्द भएको पुँजी बजार आजदेखि सञ्चालनमा। खुलेको 5 मिनटमै 7 अङ्कले नेप्से गिरावट। विश्वमा कोरोनाबाट 1,28,00,000 बढी संक्रमित। 5,05,000 को मृत्यु। 55,81,000 उपचारपछि निको। र एफए कप फुटबलको सेमी फाइनल र सार्वजनिक फाइनल प्रवेशका लागि साबिक विजेता म्यान्चेस्टर सिटीले आर्सेनलको सामना गर्ने। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना पछिको लकडाउनका कारण बजार सुधार गर्नुपर्ने भन्दै लगानीकर्ता सम्बन्धी संघ संगठनका नेताहरूले बन्द गराएको बजार 95 दिनपछि पश्चात खुल्ला गरेका थिए। तर विषम परिस्थितिलाई 5 दिन बन्द भएर बजार खुल्नुपर्ने भए पनि लकडाउनको अवधिमा बजार खुल्दा नेप्से परिसूचक धेरै घट्ने भन्दै लगानीकर्ता संघ संस्थाका नेताहरूले यस्तो अवस्थामा बजार खोलिए आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए।
दिनमा शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले खुलाउन पहल गर्दा पनि शेयर ब्रोकर र शेयर लगानीकर्ताहरूले बजार खुलाउन दिएनन्। लकडाउन पश्चात अन्य उद्योग व्यवसाय सहज रूपमा खुल्न थाले पनि लगानीकर्ताका नेताको आन्दोलनको चेतावनीका कारण शेयर बजार बन्द नै भएको थियो। लकडाउनको 49 दिन पश्चात नियामक निकायले वैशाख 30 र 31 गते खुलाएको बजार लगानीकर्ताका नेताहरूकै कारण नियामकले बदमाशी गरेको आरोप लगाएर आन्दोलनको चेतावनी दिएसँगै पुनः बन्द हुन पुगेको थियो। गत साता लगानीकर्ता संघ संगठनका नेताहरूले लामो समय आफूहरूकै कारण बजार बन्द भएको स्वीकार्दै अबका दिनमा शेयर बजार बन्द गराउने खालका कुनै पनि गतिविधि नगर्न भन्दै बोर्ड समक्ष गएर लिखित प्रतिबद्धता जाहेर गरेपछि मात्रै नियामक निकाय बजार खुला गर्न तयार भयो र आइतबारदेखि बजार खुलेको नेपाल स्टक एक्सचेन्जको कार्यालयले जनाएको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले नेप्से कारोबारको विनियमावलीकै अनुसार शेयर कारोबार खुला गरेको बताएका छन्। उनले सो विनियमावली अनुसार शेयर बेच्ने र किन्ने कार्य लकडाउन अघिकै झैं सुरु गरिएको बताएका छन्। हाम्रो चाहिँ जुन नियमावली छ कारोबार विनियमावली, कारोबार विनियमले भएकै प्रावधानहरूलाई फलो गर्ने गरेर चाहिँ आजबाट खोलेका हौँ। त्यसो गर्दाखेरि मूल्य परिवर्तनका सीमाहरू पनि कारोबार विनियमावलीले जे भन्छ त्यही नै हो, सर्किट ब्रेकरको कुराहरू पनि त्यही नै हो र चाहिँ जति बजेसम्म चाहिँ बजारको समय भनेर भनेका छौँ त्यही अनुसारले नै भन्नाले 11 बजेदेखि 3 बजेसम्म नै हामीले बजार खोलिरहेछौँ। लकडाउनपछि खुलेको शेयर बजारको कारोबार समय भने 5 घण्टाबाट घटाएर 4 घण्टा बनाइएको छ। बिहान 11 बजेदेखि दिनको 3 बजेसम्म साविकै सर्किटको व्यवस्था बमोजिम कारोबार सञ्चालन गरिएको नेप्सेले जनाएको छ। देशमा भएको विषम परिस्थितिका कारण शेयर बजार बन्द गर्नुपर्ने अवस्था नभएको नेप्सेका प्रवक्ता पराजुलीको भनाइ छ। उनले सबै शेयर कारोबारलाई अनलाइन मार्फत गर्ने तयारी गर्दा ब्रोकर लगानीकर्ताकै विरोधका कारण कार्यान्वयनमा ल्याउन अवरोध पुगेको बताएका छन्। हाम्रो ब्रोकर साथीहरूले पनि बुझ्नु भएन, लगानीकर्ताहरूले हाम्रो सिस्टम चाहिँ सक्षम छ, मनोबल गिरावटको कुराहरू होला के होला हैन, त्रासको कुराहरू होला, यो कारणले गर्दाखेरि उहाँहरूको त्यति सहभागिता त्यति सहयोग होला जस्तो हामीले देखेनौँ। आइतबारदेखि कारोबार गर्दा लगानीकर्ता, ब्रोकर, नेप्से, सीडीएससी, मर्चेन्ट ब्याङ्करले यसअघि बोर्डले जारी गरेको कोभिड-19 सुरक्षाका उपाय पालना गर्नुपर्ने धितोपत्र बोर्डले जनाएको छ। धितोपत्र बजार सम्बद्ध संस्थाले स्वास्थ्य सुरक्षाका विधि नअपनाई कार्यालय खोलेको पाइए कार्यवाही गर्ने पनि जनाएको छ। बोर्डले ब्रोकरहरूले घरबाटै शेयर कारोबार गर्न सक्ने व्यवस्था मिलाएको भन्दै सकेसम्म घरबाटै कारोबार गर्न प्रोत्साहन गर्ने जनाएको छ। धितोपत्र बोर्डले बजार सञ्चालनका लागि 6 बुँदे निर्देशन समेत जारी गरेको छ। निर्देशन अनुसार अर्को व्यवस्था नहुन्जेल स्टक ब्रोकरहरूले स्क्रिन रूम सञ्चालन गर्न पाउने छैनन्। ब्रोकरहरूसँग सम्पर्क गरी सकेसम्म घरमै बसी कारोबार गर्न सक्नेछन्, तर सो निर्देशन अनुसार भने नेप्सेमा दर्ता भएका 50 वटा ब्रोकर कम्पनीहरूले भने पालना नगरेको भेटिएको छ। कोरोना महामारीका कारण गत चैत्र 11 गते लकडाउन सुरु भएसँगै बन्द भएको शेयर बजार वैशाख 2 गते खुलेको थियो, तर 2 दिन कारोबार हुँदा नेगेटिभ सर्किट लागेपछि बजार फेरि बन्द गरिएको थियो। क्यामेरामा सञ्चित गोपालीका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 1,02,79,000 नागेको छ। वर्ल्डोमीटरका अनुसार कोरोनाका कारण 50,05,139 जनाको मृत्यु भएको छ। संक्रमित र मृतक सबैभन्दा बढी अमेरिकामा रहेका छन्, जहाँ 26,37,000 भन्दा बढी संक्रमित भएका छन् भने 1,28,443 जनाको मृत्यु भएको छ। दोस्रो बढी प्रभावित ब्राजिलमा 13,45,000 भन्दा धेरैमा संक्रमण पुष्टि हुँदा 57,659 जनाको मृत्यु भएको छ। रुसमा 6,41,000 संक्रमित हुँदा 9,166 जनाको मृत्यु भएको छ। पाँचौं प्रभावित मुलुक भारतमा संक्रमितको संख्या 5,50,000 पुगेको छ भने 16,504 जनाको मृत्यु भएको छ। वर्ल्डोमीटरका अनुसार संक्रमित मध्ये आधा भन्दा बढी 55,81,000 भन्दा धेरै उपचारपछि निको भएर घर फर्किएका छन्। अब खेलकुद समाचार।
एफए कप फुटबलको सेमिफाइनल ड्र सार्वजनिक भएको छ। इङ्ल्यान्ड रियल मड्रिडले उपाधिहरूलाई थप बलियो। स्पेनिश ला लिगा फुटबल अन्तर्गत गएराती भएको खेलमा पुछारको क्लब स्पेनियोलमाथि सङ्घर्षपूर्ण जित निकाल्दै रियल मड्रिड शीर्ष स्थानमा फर्किएको हो। अवे मैदानमा भएको खेलमा स्पेनियोलमाथि 1-0 को जित निकालेसँगै रियल मड्रिडले दोस्रो स्थानमा झरेको बार्सिलोनासँग 2 अङ्कको दूरी कायम गरेको छ। रियल मड्रिडका लागि 45औं मिनेटमा कासेमिराले गरेको गोल नै महत्त्वपूर्ण बनेको थियो। स्पेनियोलले गोल गर्ने धेरै मौका पाएको थियो, तर रियल मड्रिडका गोलरक्षक तेबाउटले उत्कृष्ट बचाव गरे। जितपछि रियल मड्रिडले 32 खेलबाट 71 अङ्क बनाएको छ। दोस्रो स्थानको बार्सिलोनाको सामना समान 32 खेलबाट 69 अङ्क रहेको छ। रियल मड्रिडले सन् 2012 यता ला लिगाको उपाधि जित्न सकेको छैन। अब लिगमा बाँकी रहेका सबै 6 खेलमा जित वा 5 खेलमा जित र 1 मा बराबरी गरेमा उसले उपाधि जित्नेछ। लिग अन्तर्गत आइतबार राति भएका अरू खेलमा लेभान्टले रियल बेटिसलाई 4-2, विल्लारियलले भ्यालेन्सियालाई 2-0 र एइबरले ग्रेनाडालाई 2-1 ले पराजित गरेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। असार 15 अर्थात् राष्ट्रिय धान दिवस रोपाईसँगै हिलो छ्यापाछ्याप र आपसमा दही चिउरा खाएर मनाइयो। किसानका समस्या भने जिउ काट्यो। असार 15 गतेदेखि पीसीआर परीक्षण 10,000 पुर्याउने स्वास्थ्य मन्त्रीको घोषणा हावादारी। परीक्षण घट्दो, प्रवक्ता भन्छन् पीसीआर बढाउनु जरुरी छैन। प्रधानमन्त्रीले सरकार ढाल्न भारतले षड्यन्त्र गरिरहेको आरोप लगाएसँगै नेपाली राजनीतिमा तरङ्ग। कूटनीतिज्ञ भन्छन् गैर जिम्मेवार र अपरिपक्वताको अभिव्यक्ति। सडक विस्तारका नाममा काठमाडौँ उपत्यकामा खाल्दै खाल्दा सर्वसाधारणलाई शास्ति, बजेटको सर्वनाश। लकडाउनका कारण लामो समय बन्द भएको पुँजी बजार आजदेखि सञ्चालनमा। खुलेको 5 मिनटमै 7 अङ्कले नेप्से गिरावट। विश्वमा कोरोनाबाट 1 करोड 28 लाख बढी संक्रमित, 5,05,000 को मृत्यु, 55,81,000 उपचारपछि निको। र एफए कप फुटबलको सेमिफाइनल ड्र सार्वजनिक फाइनल प्रवेशका लागि साबिक विजेता म्यान्चेस्टर सिटीले आर्सेनलको सामना गर्यो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।